नमस्ते। आज हामी एउटा एकदमै विशेष र स्वादिष्ट परिकारको बारेमा कुरा गर्दैछौँ। यस्तो परिकार जसले स्वाद र स्वास्थ्यलाई एकै ठाउँमा ल्याउँछ। हो, हामी कुरा गर्दैछौँ फक्सटेल मिलेट बिरयानीको। बिरयानी नाम सुन्ने बित्तिकै दिमागमा के आउँछ? सायद धेरै चिल्लो, अलि भारी खाना, होइन त? तर के बिरयानी सधैँ त्यस्तै हुनुपर्छ र? के यो स्वास्थ्यको लागि पनि राम्रो हुन सक्दैन? हो, बिल्कुल हुन सक्छ। आज हामी एउटा यस्तो मौलिक रेसिपीको विश्लेषण गर्दैछौँ जुन फाइबरले भरिपूर्ण छ, कम जिआई छ र स्वादमा त एकदमै लाजवाब छ। आउनुहोस्, यो कसरी सम्भव छ हेरौँ। ल त सुरु गरौँ हाम्रो बिरयानीमा यो नयाँ प्रयोगको बारेमा। आखिर किन फक्सटेल मिलेट, जसलाई तृण पनि भनिन्छ, यो रेसिपीको मुख्य सामग्री हो? यो चामलको सट्टामा मात्र प्रयोग गरिएको होइन, यसले त यो परिकारलाई अझै विशेष बनाउँछ। आउनुहोस्, यसको बारेमा अलि गहिरिएर बुझौँ। यो रेसिपीको असली हिरो भनेको तीड हो, अर्थात् फक्सटेल मिलेट। यो कुनै साधारण अन्न होइन, यो त उच्च फाइबर, कम जिआई भएको एकदमै पुरानो अन्न हो। यसको सबैभन्दा राम्रो कुरा के हो भने यो पेटको लागि एकदमै हल्का हुन्छ र धेरै परम्परागत खानाहरूमा त यो मुख्य हिस्सा नै हो। अब मिलेटको विज्ञानको कुरा गरौँ। सुन्दा अलि गाह्रो लाग्यो होला, तर चिन्ता नलिनुहोस्, यो एकदमै सरल छ। हरेक पटक पर्फेक्ट दाना दाना छुट्टिने मिलेट कसरी बनाउने, त्यसको रहस्य यही छ। सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, मिलेटलाई राम्रोसँग 2-3 पटक धुनुहोस् र त्यसपछि कम्तीमा 1 घण्टा पानीमा भिजाउनुहोस्। यो स्टेप एकदमै जरुरी छ। यदि मिलेट घिलो नहोस्, दाना दाना छुट्टियोस् भन्ने चाहनुहुन्छ भने भिजाउने कामलाई चाहिँ भुलेर पनि नछुटाउनुहोस् है। अब एउटा एकदमै महत्त्वपूर्ण टिप, धेरैजसो मानिसहरू यहीँनिर गल्ती गर्छन्। मिलेट र चामलमा पानीको अनुपात फरक हुन्छ। चामलमा हामी सामान्यतया 1 कपमा 2 कप पानी हाल्छौँ, तर मिलेटमा त्यसो गर्नु हुँदैन। यसलाई थोरै कम पानी चाहिन्छ र यही सानो रहस्यले नै यसको बनावटलाई पर्फेक्ट बनाउँछ। त्यसो भए कति पानी त? ल, यो नम्बरलाई दिमागमा टपक्क टिप्नुहोस्। 1.75 अर्थात् 1 कप मिलेटको लागि 1.25 कप पानी। हो, यही हो उत्तम मिलेट बिरयानीको लागि पानीको गोल्डन रेसियो। यो सानो देखिने कुराले नतिजामा आकाश जमिनको फरक पार्छ। पानीको कुरा त भयो, अब लागौँ बिरयानीको आत्मा, यसको मुटु अर्थात् मसला बेस तयार गर्नतर्फ। स्वादको असली जग त यहीँबाट सुरु हुन्छ नि, होइन र? सबैभन्दा पहिले चिकन म्यारिनेड। यसका लागि हामीलाई चाहिन्छ लगभग 1 किलो चिकन, 1 कप दही, अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट, अनि बेसार, रातो खुर्सानी, धनिया पाउडर, गरम मसला, कागतीको रस र प्रशस्त मात्रामा ताजा पुदिना र धनियाको पात। नुन पनि नबिर्सनुहोस् है। यी सबैलाई राम्रोसँग मोलेर कम्तीमा 1 घण्टासम्म छोडिदिनुहोस्। जति लामो समय म्यारिनेट भयो, स्वाद उति नै भित्रसम्म पस्छ। अब मसला बेस पकाउने पालो। भाँडामा तेल र घिउ तताएर केही खडा मसला फुराउनुहोस्। त्यसपछि करिब 3वटा ठूला प्याजलाई मज्जाले भुट्नुहोस्, जबसम्म त्यो सुनौलो, मिठो खैरो रङको हुँदैन। प्याज राम्रोसँग भुटिएपछि 2वटा काटिएको गोलभेडा हालेर नरम नभएसम्म पकाउनुहोस्। आहा, भान्सामा आउने बास्ना त कल्पना गर्नुहोस् त। अब त्यो म्यारिनेट गरेर राखेको चिकनलाई भाँडामा हाल्ने बेला भयो। तर यहाँ एउटा कुरामा ध्यान दिनुहोस्, चिकनलाई पुरै गलाउनु हुँदैन, लगभग 70% मात्र पकाउनुपर्छ। किनभने बाँकी 30% त पछि दममा पाक्छ नि। अन्त्यमा फेरि अलिकति ताजा पुदिना र धनियाको पात हालेर चलाउनुहोस्। एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो चरणमा धेरै पानी थप्ने गल्ती कहिल्यै नगर्नुहोस्। चिकन मसाला अलि बाक्लो, ग्रेभी जस्तो हुनुपर्छ। यदि धेरै पातलो भयो भने बिरयानीको बनावटै बिग्रिन्छ। त्यसैले मसलालाई बाक्लो नै राख्नुहोस्। ल, अब आयो सबैभन्दा रोमाञ्चक र जादुई चरण, लेयरिङ र दममा पकाउने। बिरयानीको त्यो मनमोहक सुगन्ध र स्वादलाई भाँडाभित्रै कैद गर्ने कला हो यो एकदमै सजिलो छ। सबैभन्दा पहिला भाँडाको पिठमा आधा चिकन मसलाको तह लगाउनुहोस्। त्यसको माथि हामीले भिजाएर राखेको सबै काँचो मिलेटको तह लगाउने। अब पानी हाल्ने पालो। याद छ नि, प्रति कप मिलेट 1.75 कप पानी। अनि अन्तिममा बाँकी रहेको चिकन मसला, अलिकति घिउ, केसर दुध र बाँकी जडीबुटी माथिबाट राख्ने। अब यसलाई पन्नी वा केराको पातले राम्रोसँग छोपेर बिर्को लगाइदिनुहोस् ताकि बाफ बाहिर नजाओस्।
अब दममा पकाउनको लागि दुईवटा विकल्प छन्। पहिलो, ग्यास चुलोमा सुरुको 5 मिनेट ठूलो आगोमा राख्ने अनि त्यसपछि आगो एकदमै सानो बनाएर 20-25 मिनेट पकाउने। अर्को तरिका हो तावा विधि। एउटा तातो फलामको तावामाथि भाँडो राखेर सानो आगोमा 30 मिनेट जति पकाउने। दुवै तरिकाले एकदमै राम्रो नतिजा दिन्छ। ल, यति धेरै मेहनतपछि अब त्यो स्वादिष्ट नतिजा हेर्ने बेला भएको छ। उत्तम बिरयानीको पछाडि लुकेको एउटा अन्तिम रहस्य खोल्ने समय आयो। तारा, बिरयानीलाई दाना दाना छुट्टिने र एकदमै फ्लफी बनाउने अन्तिम रहस्य के होला? धेरैले यो सानो कुरामा ध्यान दिँदैनन्, तर यसले सबैभन्दा ठूलो फरक पार्छ। र त्यो रहस्य हो 10 मिनेटको आराम। हो, ग्यास बन्द गरेपछि भाँडोलाई तुरुन्तै नखोल्नुहोस्। त्यसलाई 10 मिनेट त्यत्तिकै छोडिदिनुहोस्। यो समयमा मिलेटले भित्रको अन्तिम बाफ सोच्छ, जसले गर्दा हरेक दाना पूर्ण रूपमा फुल्छ र एकअर्कासँग टाँसिँदैन। र त्यो 10 मिनेटपछि जब बिर्को खोलिन्छ, नतिजा यस्तो हुन्छ। हरेक दाना छुट्टिएको, सुगन्धले भरिपूर्ण, स्वादिलो, पेटको लागि एकदमै हल्का र कम ग्लाइसेमिक इन्डेक्स भएको एक उत्तम मिलेट बिरयानी। हामीले सुरुमा जे भनेका थियौं त्यो सबै यहाँ छ। यो त भयो मिलेट बिरयानीको कुरा। अब सोच्नुहोस् त, अर्को कुन चाहिँ क्लासिक परिकारलाई यसरी नै नयाँ र स्वस्थ रूप दिन सकिन्छ होला? सम्भावनाहरू अनन्त छन्।